भोलि हुने हलेसी साइनो स्टारको कन्टेस्टेन्टहरूको चाहिँ यहाँ र माझमा परिचयात्मक कार्यक्रम राखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, भोलिको कार्यक्रमको निमित्त यहाँहरू सबैलाई चुला निम्तो हार्दिक निम्तो गर्न चाहे र यस खोटाङ डान्स क्रू च्यानल मार्फत यहाँहरूलाई आह्वान पनि गर्न चाहे, भोलि के कस्ता प्रतिभाहरू हामी माझमा चाहिँ उपस्थित हुँदैछन् भन्ने कुरा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने तमाम तपाईँ मेरो दर्शक श्रोताहरूलाई, मेरो भ्युवर्सहरूलाई चाहिँ म यहाँहरूको माझमा यो सानो कोसेली टक्राउन चाहे। भोलि 12 गतेको दिन आइतबार ठिक 11 बजेबाट हुने खोटाङ जिल्लाको दिक्तेल बजारको समीक्षालय हलमा हुँदैछ, जसमा प्रतिस्पर्धीहरू 16 जना छ। यहाँहरूको माझमा म सबै प्रतिस्पर्धीहरूको यसरी चाहिँ अनुहार भिडियो मार्फत देखाइरहेको छु र केही साथीहरूको स्वर पनि मैले यहाँहरू माझमा सुनाउने बाचा गर्दछु। हेर्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई दबाइदिनुहोला। धन्यवाद। 18 जना प्रतिस्पर्धीहरूलाई पछि पार्दै अहिले होइन तपाईँ टप 16 हुनु भएको छ, आउनु भएको छ, कस्तो फिल गरिरहनु भएको छ यहाँसम्म आइपुग्दाखेरि? मलाई एकदम रमाइलो लागेको छ र फेरि अरू कार्यक्रमहरूभन्दा अलिक नयाँ तरिकाले यो कार्यक्रम भइरहेको छ, यसमा खुसी छ। भोलिको तयारी कस्तो छ? छोटो एउटा भोलि गाउने गीत सहित सानो होइन स्थायी गाएर भोलि तयारी कस्तो छ भन्ने कुरा हाम्रो दर्शकहरूले पनि मूल्याङ्कन गर्नुहुनेछ। राम्रै गाउनुभयो भने तयारी राम्रै गर्नुभएको छ भन्ने खालको होइन उहाँहरूलाई लाग्नेछ। त्यस कारण छोटो एउटा भोलि गाउने गीत सुनाइदिनु। भोलि गाउने गीत तयारी चाहिँ राम्रै छ, तर अलिक चिसोको कारणले अलिक घाँटीमा समस्याहरूले हो, तयारी अलिक पक्कै पनि सबै कन्टेस्टेन्ट साथीहरू चाहिँ अलिक अस्वस्थ हुनुहुन्छ, खास गरी अहिले क्लाइमेट चेन्ज हुने बेला पनि हो यो होइन, त्यस कारणले त्यसको प्रभाव हुनसक्छ। धेरै साथीहरू चाहिँ अस्वस्थ हुनुहुन्छ, कसैलाई ज्वरो आएछ, कसैलाई रुगामा कि होइन, साथीहरूले राम्रै तयारीको साथ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भोलिको राउन्डमा। हुन्छ, युवराजजीको हामी एउटा गीत सुन्छौँ। मेरो गीतको बोलिरहेको छ गगन चुम्बी टेम्की देख्दा तिम्रो नजर झुक्दैन कि, त्यो गीत चाहिँ लेख्नुभएको छ रामधनी वेदना राईले र सङ्गीत गर्नुभएको छ भीमसेना राईले र गाउनुभएको छ सागर संसार राईले। म थोरै गीत गाउन गइरहेको छु। गगन चुम्बी टेम्के देख्दा तिम्रो नजर झुक्दैन कि, गगन चुम्बी टेम्के देख्दा तिम्रो नजर झुक्दैन कि, दिप्लुङ झरनाला हरिँदा तिम्रो आत सुक्दैन कि, यसै भन्छ लेसीले, यसै भन्छ बराहले, यो माटोको मर्म दुख्दा तिम्रो मन दुख्दैन कि, यो माटोको मर्म दुख्दा तिम्रो मना दुख्दैन कि। थ्याङ्क यू। अर्को भाइ हुनुहुन्छ हाम्रो गुरु भक्त सरकै छेउमा बसिरहनु भएको छ, तपाईँको नाम भन्नुहोस् न। तपाईँहरू सम्पूर्णमा मेरो साङ्गीतिक नमस्ते र मेरो नाम दिनेश राई, जन्त्री हो गाउँपालिका वार्ड नम्बर 5 चिसापानीबाट। तपाईँ जन्ते ढुङ्गा गाउँपालिकादेखि होइन त्यहाँको प्रतिनिधित्व गर्दै हजुर थुप्रै कन्टेस्टेन्ट हुनुहरू हुनुहुन्थ्यो त्यहाँबाट पनि, सबै विदा भइसक्नु भएको छ होइन, अहिले बाँकी 1 जना हुनुहुन्छ जन्ते ढुङ्गाबाट। पक्कै पनि राम्रो अब्बल प्रस्तुति भएर नि तपाईँ टप 16 आइरहनु भएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ तपाईँले? जे होस् राम्रो लागिरहेछ कार्यक्रम समग्र रूपमा भन्दा पनि, अब धेरै राम्रो छ, अब सबै कन्टेस्टेन्ट साथीहरू हुनुहुन्छ, अब उहाँहरू पनि एकदम मिलनसारको हुनुहुन्छ, अनि हाम्रो आदरणीय सर हुनुहुन्छ भक्त सुनाएर धेरै राम्रो प्रशिक्षण दिलाइराख्नु भएको छ सम्पूर्ण हाम्रो कन्टेस्टेन्ट साथीहरूलाई र मलाई पनि, र जुन यो कार्यक्रममा एकदम राम्रो भएर छ। अब पक्कै पनि भोलिको प्रतिस्पर्धा कडा हुन्छ है? हजुर, एकदम टप
टप कम्पिटिसन हुनेछ भोलि, त्यसको लागि तयारी त भयङ्कर गर्नु नै भएको छ तपाईँले मलाई लाग्छ जहाँसम्म। एउटा भोलि गाउने गीतको छोटो सानो अंश सुनाइदिनु नि त। हस्, म चाहिँ आदरणीय दाई हुनुहुन्छ स्वरूपराज आचार्य, उहाँको स्वरमा सुसज्जित पहाडमा जाडो गरे भन्ने गीतको थोरै एक अन्तरा गाउन गइरहेको छु। एक जस्तै पहाडमा जाडो बढे तराईले सिक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ, होइन भने देश भक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ। धन्यवाद, थ्याङ्क यू, अल द बेस्ट।